हेलो डियर स्टुडेन्ट्स सो टुडे वि एगोइङ टु स्टार्ट अ न्यु च्याप्टर ओके हामी नयाँ च्याप्टर स्टार्ट गर्छ सो इन दिस च्याप्टर विल डिस्कसिङ अ लट अफ थिङ्स हो कि हामी थुप्रो कुरा डिस्कस गर्ने गर्नु आँटेको छ राइट सो बिफोर एनिथिङ एल्स आई जस्ट लाइक टु सो यु दिस पिक्चर राइट यो पिक्चरमा अब हामीले के के देख्दैछ भन्दाखेरि चाहिँ वाट विस इज माथिको जमिन के भएको छ धस्केर ओह्रालो झरेको छ ओके हामी त्यसलाई के भन्छ धस्किएको भन्छ ओके द्याट मिन्स स्लाइड भएको चिप्लेर झरेको राइट सो यस्तोलाई चाहिँ अब हामी चा? चा, right? so, so okay? right? so, के भन्छ के हुँदैछ ल्यान्ड चिप्लिँदैछ राइट सो सिन्स इट इज ल्यान्ड विच इज स्लिपिङ सो यसलाई के भन्छ ल्यान्ड स्लाइड ओके ल्यान्ड एन्ड स्लाइड ल्यान्ड भनेको जमिन स्लाइड भनेको चिप्लिन राइट सो ल्यान्ड चाहिँ के भएको छ हाम्रो स्टोरीमा हाम्रो पिक्चरमा के भएको छ धस्केर गएको छ राइट सो देयर इज अ स्मल स्टोरी अलङ विथ द्याट ओके लेट्स रिड द स्टोरी इन द मन्थ अफ जुलाई आर्यना एन्ड हर ब्रदर चेतन आर प्रिपेयरिङ टु गो टु द ग्रान्ड मदर्स प्लेस एट सिङताम राइट सो फर्स्टमा के छ आर्यना र उसको भाइ चेतन छ राइट सो उनीहरू चाहिँ आफ्नो हजुरआमाकोमा जाँदैछ ग्रान्ड मदर्स प्लेस हजुरआमाको घर जाँदैछ कहाँनिर सिङताममा राइट देन दे स्टार्ट द जर्नी विथ द पेरेन्ट्स एज द ट्याक्सी रिचेज क्लोज टु सिङताम दे सी अ लङ लाइन अफ भेहिकल्स सो उनीहरू आफ्नो आमा बाबासँग के गर्दैछ जाँदैछ हजुरआमालाई भेट्नु र ट्याक्सी चाहिँ सिङताम आइपुग्ने बेलामा चाहिँ के भयो लामो लाइन देखेछ गाडीहरूको उनीहरूले राइट सो आर्याना सेज फादर वाइ आर द भेहिकल्स नट मुभिङ हेज देयर बिन एन एक्सिडेन्ट सो so, आर्यनाले के सोध्दैछ बाबा गाडीहरू किन हिँडेको छैन त्यहाँनिर एक्सिडेन्ट भएको छ कि क्या हो भनेर सोध्दैछ सो द फादर रिप्लाइज इट हेज बिन रेनिङ इज इट इट्स द मनसुन सिजन दिस इज द टाइम वेन देयर आर ल्यान्डस्लाइड्स लेट मी फाइन्ड आउट सो अब नानीले त्यति सोधेपछि बाबाले के भन्नुभयो पानी परिरहेको छ चा कि छैन नानी भनेर पहिला सोध्नुभयो राइट सो त्यहाँदेखि के भन्नुभयो यो मनसुन सिजन हो र मनसुन सिजनमा पानी बेसी परेकोले गर्दाखेरि यति बेला के हुन्छ ल्यान्डस्लाइड बेसी हुन्छ र बाबा चाहिँ चे गएर चेक गर्नुको लागि गाडीबाट उत्रिनु भयो है सो द पिक्चर सोज वाट द फादर स भनेर हामीलाई भन्दैछ ओके सो अब हामीले अहिले हेर्दै गरेको पिक्चरमा हामीले के देख्यो कि बाबाले चाहिँ अब गाडीबाट नानीले जब भन्यो ओके okay? so ना सो नानीले भनिसकेपछि चाहिँ आ बाबा अगाडि जानुभयो र बाबाले चाहिँ के गर्नुभयो के भएछ भनेर हेर्दाखेरि के देख्नुभयो कि ल्यान्डस्लाइड आएको रहेछ राइट सो so, ल्यान्डस्लाइड आएको देख्दाखेरि अब हामीले पनि फेरि पिक्चर एकपल्ट हामी फेरि हेरौँ पिक्चर ओके पिक्चरमा अब हामीले थुप्रो चिजहरू देख्दैछ ओके सो एक एकवटा गर्दै हामी लेट्स ट्राई टु फाइन्ड आउट राइट सो अब वन्स वे ब्याक टु द पिक्चर अब हामीले त्यहाँ हेर्नु पऱ्यो ल्यान्डस्लाइड भएको छ ओके त्यहाँ हामीले हेऱ्यो भने हामीले के देख्दैछ सबभन्दा ठुलो हामीले जेसी सो त्यहाँ हामीले सबभन्दा ठुलो के देख्दैछ वी आर सिङ द जेसिबी ओके त्यसले के गर्दैछ खन्दैछ राइट सो अलङ विथ द्याट के के छ जेसिबी छ त्यहाँदेखि हामीले के देखेको छ एम्बुलेन्स छ राइट त्यहाँदेखि अरू थुप्रो इम्पोर्टेन्ट मान्छेहरू हुन्छ जब ल्यान्डस्लाइड जान्छ ओके हाम्रो यो जुन चाहिँ हामीले पिक्चर देख्दैछ यो पिक्चरमा चाहिँ अब हामीले के देख्दैछ कि जमिन के भएको छ तल चिप्लेर आएर चाहिँ रोडलाई के गरेको छ ब्लक गरेको छ राइट सो अब रोड ब्लक हुँदैछको मतलब अब त्यो रोड चाहिँ के गर्नु पऱ्यो अब क्लियर गर्नु पऱ्यो ओके त्यो क्लियर गर्नुको लागि अब के के चाहिन्छ ओके हामीलाई जेसिबी चाहिन्छ राइट अब इन केस त्यो पहिरोले गर्दाखेरि गा कुनै गाडीलाई ड्यामेज भएको छ मान्छेलाई अलिकति केही भएको ए मान्छेसँग पनि केही एक्सिडेन्ट भएको छ भने हामीलाई के चाहिन्छ एम्बुलेन्स चाहिन्छ राइट एम्बुलेन्समा अब हामीले के के देख्छ हामीले डक्टरहरू देख्छ राइट अलङ विथ डक्टर अझै एउटा सेट अफ प्रोफेसनल्स हुन्छ ओके अझै एउटा सेट अफ इम्पोर्टेन्ट मान्छेहरू हुन्छ उनीहरूलाई हामी के भन्छ प्यारा मेडिक्स ओके यिनीहरूलाई प्यारा ओके भन्दाखेरि मेडिक्स राइट सो प्यारामेडिक्स भनेको चाहिँ अब हामीले के बुझ्छ भन्दाखेरि चाहिँ जब यस्तो कुनै एक्सिडेन्ट हुन्छ त्यति बेला हतार हुन्छ इमर्जेन्सी हुन्छ ओके इमर्जेन्सी हुँदाखेरि चाहिँ फर्स्टमा जुन चाहिँ मान्छेहरू त्यहाँनिर एम्बुलेन्ससँग पुग्नुहुन्छ उहाँहरूलाई हामीले प्यारामेडिक्स भन्छ ओके उहाँहरूले के छ फर्स्ट एड भनेर हामीले जुन चाहिँ पढ्छ ओके चा, हामीलाई केही हुने बित्तिकै सपोज हामीलाई के भयो बाटो हामी स्कुलमा खेल्दैछ हामी लड्यो राइट हामीलाई लड्ने बित्तिकै हामीले त्यहाँदेखि स्टाफ रुममा जाँदाखेरि टिचरहरूलाई म खेल्दा खेल्दै लडेँ भने पनि टिचरहरूले के गरिदिनुहुन्छ अलिकति डेटल लगाइदिनु हुन्छ अलिकति दबाई लगाइदिनुहुन्छ ओके त्यसलाई के भन्छ फर्स्ट एड ओके के एक्सिडेन्ट हुने बित्तिकै त्यसको अलिकति दबाई पानी गर्नुलाई हामी के भन्छ फर्स्ट एड भन्छ त्यो फर्स्ट एड कुनै ठुलो चिजहरूमा चाहिँ एक्सिडेन्टहरूमा यस्तो ल्यान्डस्लाइडहरूमा चाहिँ कुनै पनि यस्तो एक्सिडेन्टहरूमा फर्स्ट एड दिने मान्छेहरूलाई हामी के भन्छ प्यारामेडिक्स प्यारामेडिक्सले ठिकै छ भनेर चेक गर्नु परेपछि त्यो बिमारी मान्छेलाई हामी कसकोमा लान्छ डक्टरकोमा लान्छ राइट हामीले अब यहाँनिर रा देख्दैछ देख देख, राइट अब नेक्स्ट हामीले त्यहाँ के पनि देख्दैछ देख, वी आर अल्सो सिइङ द पुलिस पुलिस किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब बाटो ब्लक भएको छ ओके मान्छेहरूलाई अभियसली सबैलाई काहीँ न काहीँ पुग्नुहुन्छ कसै सबैलाई आफ्नो आफ्नो हतार हुन्छ है सो त्यो हुँदाखेरि कोही बेला के हुनुसक्छ त्यहाँनिर आर्ग्युमेन्ट हुनु सक्ला कसैको बिचमा ओके कसैले बाटोमा दुइटा गाडी लगेर राखिदिएला रा, बिचमा सो त्यो ट्राफिकलाई मेन्टेन गर्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ पुलिस चाहिन्छ हामीलाई ट्राफिक पुलिस पनि चाहिन्छ ओके पछाडि आउने गाडीहरूलाई वार्निङ पनि पुलिसहरूले नै दिनुहुन्छ कि अगाडि स्लाइड छ अगाडि नजानु लाइनमा बस्नुपर्छ भनेर राइट सो यो इम्पोर्टेन्ट पिपलहरू त्यहाँनिर हुन्छ ओके अलङ विथ दिस हाम्रो जुन चाहिँ ल्यान्डस्लाइड भएको सपोज गाडी पनि हामीले जुन चाहिँ फोटोमा हामीले देख्दैछ कि गाडी सेतो गाडी पल्टिरहेको छ ओके अब त्यो सेतो गाडीको मान्छेलाई हामीले हेल्प गर्नुपऱ्यो हो ओके प्यारामेडिक्स त हुनुहुन्छ ओके प्यारामेडिक्स सँगसँगै अरू ग्रुप अफ इन्डिभिजुअल हुन्छ जसले चाहिँ यस्तो केही पनि हुँदाखेरि चाहिँ के गर्नुहुन्छ इमिडिएटली हेल्पको लागि चाहिँ अगाडि आउनुहुन्छ ओके त्यो ग्रुपलाई हामी के भन्छ एनडिआरएफ भन्छ ओके अ ग्रुप अफ पिपल जुन चाहिँलाई चाहिँ इमर्जेन्सीको लागि यस्तो ल्यान्डस्लाइड हुन्छ जस्तो हाम्रो हिल्सहरूमा ओके हामीले प्लेन एरियातिर गयो भने जहाँनिर हिमाल हुँदैन त्यस्तो जग्गातिर गयो भने के हुन्छ फ्लड्सहरू हुन्छ मतलब पानी जाम्मिएको हुन्छ त्यति बेला पनि मान्छेहरूलाई प्रब्लम भएको हुन्छ उनीहरूलाई के गर्नु पऱ्यो बचाउनु पऱ्यो त्यो सबै काम चाहिँ कसले गर्छ एनडिआरएफले गर्छ ओके सो इम्पोर्टेन्ट पिपल हामीले यहाँनिर को को देख्दैछ भन्दाखेरि जेसिबी देख्दैछ देख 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 देख। okay? जेसिबी चलाउने मान्छेलाई हामीले के भन्छ अपरेटर ओके okay? जेसिबी चलाउने मान्छेलाई जेसिबी अपरेटर भन्छ ओके एम्बुलेन्स okay? हुन्छ डक्टर्सहरू हुन्छ प्यारामेडिकल्सहरू हुन्छ पुलिस हुन्छ एनडिआरएफकोहरू हुन्छ ओके सो दिज आर द इम्पोर्टेन्ट पिपल जुन चाहिँ हामीले देख्दैछौँ ओके सो अब हामीले क्विकली हामीले एक्सर्साइज हेर्दाखेरि फर्स्टमा हामीले के देख्छ वाट डु यु सी इन द पिक्चर भनेर दिएको छ ओके सो अब हामीले पिक्चरमा के देख्दैछ द पिक्चर इज द्याट अफ अ ल्यान्डस्लाइड ओके ड्यु टु द रेनी सिजन देयर इज ल्यान्डस्लाइड इन द एरिया जस्ट बिफोर सिङताम भन्दाखेरि हामीले एज अ आन्सर हामीले लेख्दा हुन्छ तर हामीले बुझेको हिसाबले के लेख्दा हुन्छ कि द पिक्चर सोज द एक्जाम्पल अफ अ ल्यान्डस्लाइड राइट सो अब ल्यान्डस्लाइड नेक्स्ट क्वेसनले के सोध्दैछ कि ल्यान्डस्लाइडमा को को मान्छे चाहिँ इम्पोर्टेन्ट छ भनेर राइट सो right? so, ल्यान्डस्लाइडमा को को मान्छे इम्पोर्टेन्ट हुनुहुन्छ भन्दाखेरि हामीले हेरिहाल्यो जेसिबी अपरेटर एम्बुलेन्स जेसिबी प्यारामेडिक्स डक्टर पुलिस र एनडिआरएफ राइट सो अब हामीले यो ल्यान्डस्लाइड रहेछ यसमा को को चाहिँ मान्छे इम्पोर्टेन्ट हुनुहुँदो रहेछ भनेर हामीले बुझिसकेपछि हामी अलिकति एनडिआरएफको बारेमा अलिकति हामी बुझौँ राइट right? सो so, एनडिआरएफ भनेको के हो भन्दाखेरि इट इज नेसनल डिजास्टर रिलिफ फोर्स ओके एनडिआरएफ नेसनल डिजास्टर रिलिफ फोर्स ओके एनडिआरएफको मेन काम चाहिँ डिजास्टर भनेको चाहिँ जहाँ जहाँनिर चाहिँ के भएको छ ठुलो ठुलो एक्सिडेन्टहरू भएको छ जस्तै ल्यान्डस्लाइड भयो ठुलो पन्ध्र बिस तलाको बिल्डिङ लड्यो अरे ओके फ्लड्सहरू आयो अरे डुबाउ भयो अरे त्यति बेला चाहिँ एनडिआरएफले के गर्छ हेल्प गर्नुको लागि अगाडि आउँछ अर्थ क्वेकहरू आउँदाखेरि ओके okay? केही एक्सिडेन्टहरू भएको छ भने एनडिआरएफले हेल्प गर्छ ओके एनडिआरएफ okay? कहिले बनेको थियो भन्दाखेरि टु थाउजन्ड सिक्समा यो बनिएको थियो ओके सो okay? टु so थाउजन्ड सिक्समा एनडिआरएफ बनिएको थियो र त्यसमा एटवटा बेटालियन हुन्छ अब हामीलाई न्यु वर्ड फर द डे ओके okay, आजको लागि न्यु वर्ड हामीले के देख्यो भन्दाखेरि बटालियन वाट इज अ बटालियन ओके okay, बटालियन भनेको इट इज जस्ट अ ग्रुप ओके okay, आर्मीमा एउटा ग्रुपलाई चाहिँ के भन्छ हामी बटालियन भन्छ सो so, आठवटा ग्रुप आठवटा बटालियन जुन चाहिँ एनडिआरएफको थियो त्यो टु थाउजन्ड सिक्समा फर्म भएको थियो ओके करेन्टली अहिले हालैमा देयर आर 12 बटालियन्स ओके बाह्रवटा बटालियन छ द्याट मिन्स टुवेल्भवटा ग्रुप छ नेसनल डिजास्टर रिलिफ फोर्सको यो बाह्रवटा ग्रुपको काम मेन काम के छ जहाँनिर चाहिँ ठुल्ठुलो घटनाहरू घटेको छ ठुल्ठुलो एक्सिडेन्टहरू भएको छ ल्यान्डस्लाइड अर्थ क्वेक फ्लडहरूले गर्दाखेरि ठुलो नोक्सान भएको छ त्यो जग्गामा मान्छेहरूलाई बचाउनुको लागि हेल्प गर्नुको लागि चाहिँ एनडिआरएफ के हुन्छ त्यहाँनिर पुग्छ है सो सिक्किममा एनडिआरएफको कुन चाहिँ डिभिजनले हेर्छ भने ओके सेकेन्ड बटालियनले हेर्छ ओके सेकेन्ड बटालियन जुन चाहिँ वेस्ट बेङ्गालमा छ त्यो वेस्ट बेङ्गालको एनडिआरएफको ग्रुपले चाहिँ के गर्छ हाम्रो सिक्किममा पनि कुनै डिजास्टर छ ल्यान्डस्लाइड अर्थ क्वेकहरूले गर्दाखेरि केही मान्छेहरूलाई गर ठुलो एक्सिडेन्ट भयो मान्छेहरूलाई प्रब्लम भयो भने हेल्प गर्नुको लागि चाहिँ यो वेस्ट बेङ्गालबाट सेकेन्ड बटालियन एनडिआरएफ चाहिँ सिक्किमको हेल्पको लागि आउँछ राइट सो दिज आर अल्सो इम्पोर्टेन्ट पिपल ओके हामीले इम्पोर्टेन्ट पिपलको विषयमा हामीले डिस्कस गर्दैछ अब कुनै पनि हामीलाई एक्सिडेन्ट भयो अरे प्रब्लम भयो अरे ओके त्यति बेला कसले हेल्प गर्छ हाम्रो वरिपरिको हामीलाई हेल्प पुऱ्याउनु हुने मान्छेहरू को मान को हुनुहुन्छ हामीले त्यो डिस्कस गर्दैछ ओके देन ओके दिस वाज अबाउट एनडिआरएफ ओके अब हामीले अब हामीले हेर्दै जाँदाखेरि नेक्स्ट अब हामीले यो पिक्चर एकखेप हेरौँ यो पिक्चर चाहिँ के हो भन्दाखेरि बजार एरियामा के हुन्छ कि हामीले मैला जतासुकै घरको मैला जतासुकै फ्याँक्दा हुँदैन राइट सो त्यो मैलालाई के गर्छ त्यो मैलालाई अब काहीँ न काहीँ हामीले के गर्नु पऱ्यो फ्याक्नु पर्यो राइट सो त्यो फ्याँक्नुको लागि चाहिँ बजार एरिया मेनली बजार एरियामा के हुन्छ एउटा टाटा आउँछ ट्रक आउँछ राइट त्यो ट्रकले चाहिँ के गर्छ चा, त्यो ट्रकले चाहिँ अब मैला चाहिँ एउटा एउटा जग्गा दिएको हुन्छ त्यो जग्गामा मान्छेहरू आएर चाहिँ त्यो ट्रकमा मैला फ्याँक्ने गर्छन् त्यो ट्रकले गएर एउटा जग्गा छ ओके नाम्चीको लागि वेस्टमा हाम्रो बुदाङ साइड बुदाङको छेउमा एउटा जग्गा छ जहाँनिर चाहिँ के हुन्छ यो मैला फ्याँकिन्छ ओके okay, त्यो मैला फ्याँकेपछि त्यो मैला डिस्पोज गर्नुको लागि चाहिँ त्यहाँ बुदाङको छेउमा हामीले लिएर त्यो टाटाहरूले लिएर रा जान्छ राइट सो right? so, अब कमिङ ब्याक अब त्यसरी अब हामीले त्यो नक्सामा के पनि देखेँ हामीले भन्दाखेरि इफ यु वाच केयरफुली ओके okay, त्यहाँनिर ड्राई र वेट लेखेको छ टाटामा ओके यो चाहिँ के हो भन्दाखेरि चाहिँ ड्राई र वेट वेट भनेको चाहिँ जुन चाहिँ वेस्ट हुन्छ चा। राइट जुन चाहिँ हाम्रो जुन चाहिँ हामीले घरबाट मैला निकाल्छ ओके जुन चाहिँ घरमा हाम्रो मैला हुन्छ त्यो दुईवटा प्रकारको हुन्छ एउटा ड्राई हुन्छ एउटा वेट हुन्छ ओके त्यो अब हामीले के गर्नुपर्छ फ्याँक्दाखेरि नै हामीले छुट्टायो भने चाहिँ त्यो राम्रो किनभने ड्राई वेस्ट भनेको जुन चाहिँ जस्तो हाम्रो प्लास्टिक हुन्छ ओके त्यहाँदेखि पेपर हुन्छ यिनीहरूमा पानी हुँदैन यिनीहरू सुक्खा हुन्छ ओके तर जुन चाहिँ अब हामीले भेजिटेबलहरू हुन्छ ओके हामीले भेजिटेबलहरू फ्याँकेको हुन्छ हामीले उब्रेको खानाहरू हुन्छ हामीले जुन चाहिँ फ्याँकेको फुडहरू कोही कोही बेला हामीले फ्याँक्छ फ्याँक्नु हुँदैन फुड तर हामीले कोही कोही बेला के हुन्छ हामीले खाना फ्याँक्छ ओके त्यो फ्याँक्दाखेरि हामीले जुन चाहिँ दालहरू हुन्छ हाम्रो जुन चाहिँ सब्जीहरू हुन्छ त्यसमा अलिकति रस हुन्छ ओके पानी हुन्छ ओके सो त्यो चाहिँ अब हामीले अलग अलग छुट्टाएर चाहिँ हामीले के गर्नु पऱ्यो दिनु पऱ्यो किनभने प्लास्टिक र पेपरलाई डिस्पोज गर्नु डिस्पोजको मतलब हामीले त्यसलाई एक जग्गामा अलग्गै राख्नुपर्छ वेटलाई अलग्गै एक जग्गामा राख्नुपर्छ राइट सो त्यसो गर्दाखेरि हामीले घरबाटै छुट्ट्याएर दिएको छ भने त्यो जुन चाहिँ टाटाले लगेर जहाँनिर पुर्याउँदैछ त्यहाँनिर पनि छुट्ट्याउनु पर्दैन र त्यो महिलालाई चाहिँ ठेगाना लाउनु चाहिँ सजिलो हुन्छ राइट सो त्यही कारण ड्राई र वेट वेस्ट हामीले छुट्याउनु पर्छ राइट देन अब हामीले right? डिस्कस गर्यो कि ताटा आउँछ मैला लान्छ कहाँ लान्छ मैलाको दुईवटा टाइप हुँदोरहेछ ओके ड्राई okay? एन्ड वेट वेस्ट भनेर हामीले भन्यो राइट right? so, सो संग त्यो सँगसँगै अब त्यो कसै न कसैले त्यो मैला त्यो ताटामाथि चढाउनु पऱ्यो त्यो फ्याँक्नु पऱ्यो हामीले बजारहरू जाँदाखेरि कतिजनाहरूले हाम्रो लागि डल्लै बजार बढार्दै गरेको ब बजारको छेउछाउमा बढार्दै गरेको देख्छौँ ओके उनीहरूलाई हामी के भन्छ वी कल देम कम्युनिटी हेल्पर्स भन्दा हुन्छ ओके वर्कर्स भन्दा हुन्छ ओके कम्युनिटी हेल्पर्स वर्कर्स भन्दा हुन्छ ओके उनीहरूलाई हामी के भन्दा हुन्छ सफाई कर्मचारी भन्दा हुन्छ ओके okay, उहाँहरूको काम किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो सपोज महिला ओके दिस बिङ्ज जस्तो द कोइसन अल्सो त्यहाँनिर हाम्रोमा एउटा क्वेसन छ कि जुन चाहिँ यो सबै काम गरिदिनु हुँदैछ हाम्रो लागि उहाँहरूले काम गर्नु भएन भने चाहिँ के हुन्छ यो काम कसैले गरेन भने के हुन्छ राइट मैला थुप्रिन्छ मैला थुप्रेपछि त्यो मैलाबाट के हुन्छ त्यो मैला कुनु थालेपछि त्यसबाट नराम्रो प्रकारको के आउँछ गनाइरहेको हुन्छ त्यो नराम्रो प्रकारले राइट त्यो नराम्रो प्रकारले गनाइरहेको हुन्छ त्यसमा अब त्यस्तो नराम्रो गन्ध भएको जग्गामा त्यस्तो कुनै पनि चिज कुँदै गरेको जग्गामा बिमारीहरू आउनु सक्छ ओके सो हामी घरमै हामीले मैला थुपारेको थुपारेको गऱ्यो भने थुपारे थुप्रो प्रकारको हामीलाई प्रब्लमहरू हुन्छ एउटा त गनाउँछ अर्को त थुप्रो प्रकारको हामीलाई बिमारीहरू हुनुसक्छ सो so, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो लाइफमा चाहिँ पुरा इम्पोर्टेन्ट हुनुहुन्छ ओके okay? कम्युनिटी हेल्पर्स वर्कर्सहरू सफाई कर्मचारीहरूले चाहिँ हाम्रो लागि चाहिँ काम गरिदिनु भएन भने हाम्रो जग्गाहरू सफा हुँदैन ओके okay? सफा नहुँदा मैला हुन्छ गनाउँछ बिमारीहरू निस्किन्छ हामी बिमार हुन्छ ओके okay? सो so, त्यसले गर्दाखेरि उहाँहरू इम्पोर्टेन्ट पार्ट अफ आवर सोसाइटी ओके okay. जुन चाहिँ हाम्रो सफाई कर्मचारीजहरू कम्युनिटी हेल्पर्सहरू कम्युनिटी वर्कर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो लागि भेरी भेरी इम्पोर्टेन्ट हुनुहुन्छ राइट हामीले यो डिस्कस okay. गरिसकेपछि ओके लेटस हेभ लुक एट द नेक्स्ट पिक्चर ओके नेक्स्ट पिक्चर हामी क्विकली हेरौँ राइट सो यो पिक्चरमा हामीले के देख्दैछ भन्दाखेरि थुप्रो टाइप अफ मान्छेहरू थुप्रो टाइप अफ पिपल हामीले देख्दैछ राइट सो उहाँहरूको थुप्रै थुप्रै कामहरू छ हामीले त्यहाँनिर फार्मर देख्दैछ डक्टर देख्दैछ पोस्टम्यान देख्दैछ कब्लर देख्दैछ हाम्रो हेयर कट गर्ने बार्बरहरू देख्दैछ राइट सो त्यहाँनिर थुप्रो ट्याक्सी ड्राइभरहरू देख्दैछ हामीले थुप्रो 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 मान्छेहरू हामीले देख्दैछ ओके सो अब त्यहाँनिर हामीले हेरेर अब हामीले एउटा सानो एक्टिभिटी गर्नु पऱ्यो ओके सो वी हेभ टु डु अ स्मल एक्टिभिटी ओके एक्टिभिटी के छ भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ हामीले डिफ्रेन्ट पिपलहरू देख्दैछ राइट सो त्यो डिफ्रेन्ट पिपलहरूको बारेमा अब हामीले उनीहरूको चाहिँ दिन कसरी बित्छ राइट उहाँहरूको दिन कसरी बित्छ होला अब एकजना ट्याक्सी ड्राइभरको दिन कसरी बित्छ होला एउटा फार्मरको दिन कसरी बित्छ होला एउटा पोस्ट पोस्टम्यानको दिन कसरी बित्छ होला ओके सो त्यसको विषयमा हामीले कि त लेख्नु पऱ्यो कि त हामीले नक्सा बनाएर देखाउनु पऱ्यो ओके सो लेट मी गिभ यु अ स्मल एक्जाम्पल ओके कि एउटा सानो एक्जाम्पल हेरौँ यहाँनिर हामी सो वाट वी क्यान से इज वी क्यान टेक द एक्जाम्पल अफ अ पोस्टम्यान एउटा को हामीले एक्जाम्पल लिँदा पोस्टम्यान भनेको जसले चाहिँ हाम्रो घर घरमा चिठी ल्याइदिनु हुन्छ उहाँलाई हामी पोस्टम्यान भन्छ ओके पोस्टम्यानको काम पनि मर्निङमा के गर्नु पऱ्यो अर्ली उठ्नुपर्छ ओके okay? अर्ली विकिङ अप ओके सपोज हामी चार बजीको कुरा गरौँ चार बजी, बजी उठ्यो रेडी भयो ओके okay, रेडी भइसकेर नेक्स्ट अब के गर्नुपऱ्यो रेडी हुनु पऱ्यो ओके रेडी फर वर्क राइट सो अब कामको लागि रेडी भइसकेपछि काममा गएपछि के गर्नु पऱ्यो सबै लेटरहरू कलेक्ट गर्नुपऱ्यो ओके लेटरलाई कलेक्ट गर्नुपऱ्यो देन ओके यो जुन चाहिँ हामीले बनाउँदैछ यसलाई हामी के भन्छ वी कल दिस फ्लो चार्ट भन्छ यसलाई ओके हामी नक्सा जस्तै हो तर हामीले के गर्दैछ वर्डमा हामीले एक एकवटा स्टेप हामीले लेख्दैछ राइट सो पोस्टम्यानले अर्ली वेकिङ अप चार बजी उठ्नुभयो रेडी फर वर्क त्यहाँदेखि लेटरको कलेक्सन भयो त्यहाँदेखि दिनभरि के गर्नु पऱ्यो हाउस टु हाउस गएर लेटरलाई पुर्याउनु पऱ्यो हाउस टु हाउस लेटरलाई like, पुर्याउनु डेलिभर गर्नु ओके okay, डेलिभर डेलिभरी हाउस टु हाउस गएर चाहिँ के गर्नु पऱ्यो चिठी चाहिँ डेलिभर गर्नु पऱ्यो पुऱ्याइदिनु पऱ्यो okay? ओके त्यहाँदेखि फर्केर आएर जुन चाहिँ चिठीहरू गएको छैन त्यो फेरि भोलि एक दिनको लागि राख्नु पऱ्यो ओके सो okay? so, हामीले के भन्दा हुन्छ किप अन डेलिभर्ड लेटर्स फर नेक्स्ट डे ओके डेलिभर भएको पुऱ्याएकोलाई डेलिभरी नपुराएकोलाई अनडेलिभर्ड ओके डेलिभर भएको छैन ओके सो किप अनडेलिभर्ड लेटर्स फर नेक्स्ट डे ओके okay, अर्को दिनको लागि राख्नु पऱ्यो त्यहाँदेखि घर जानु जानुपऱ्यो ओके घर okay, गएपछि बेलुका भइसकेको हुन्छ ह्याभ फुड र लास्टमा के गर्नु पऱ्यो अर्ली यहाँ लेख्दैछु ल म यसको यतापट्टि लेख्दैछु ल अर्ली टु बेड ओके okay, त्यसको मतलब छिट्टै के गर्नुहुन्छ बिहान किनभने चार बजी उठ्नुपर्छ चा, त्यसको लागि अब के गर्नु पऱ्यो छिट्टो सुत्नु पऱ्यो सो लेट्स से नाइन so, पिएम ओके सो okay? so, एकजना पोस्टम्यानको दिन यसरी बित्दोरहेछ ओके दिस इज एन एक्जाम्पल ओके यसरी हामीले अरू त्यहाँनिर जुन चाहिँ नक्सा देख्दैछ देख हामीले दे ओके okay? त्यो नक्सामा भएको कुनै पनि एउटा मान्छेको जुन चाहिँ काम छ त्यो काममा मान्छेले के गर्दोरहेछ दिनभरि ओके के गर्नु हुँदोरहेछ ट्याक्सी ड्राइभरले के गर्नु उठ्यो त्यहाँदेखि स्ट्यान्ड गयो त्यहाँदेखि पेसेन्जरहरू लियो आफ्नो टर्न पर्ख्यो पेसेन्जरहरू लियो पुऱ्याइदियो फेरि फर्केर आयो ओके सो दिनभरि के गर्नु हुँदोरहेछ उहाँले ओके त्यो त्यो हामीले चाहिँ के गर्नुपर्छ एउटा कुनै पनि मान्छेको विषयमा हामीले लेख्नु पर्यो राइट राइट सो दिस वाज वाट वी विल एन्ड विथ इन दिस क्लास राइट विल कन्टिन्यू विथ द रेस्ट अफ द च्याप्टर इन द नेक्स्ट